नमस्कार। युथ थिङ्कर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारिएको कार्यक्रम कोभिड-19द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तुता निष्मा ढुङ्गाना चौधरी। यस कार्यक्रममा हामी कोरोना महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आजको एपिसोडमा हामी कोरोना महामारीका कारण क्वारेन्टिन वा आइसोलेसनमा बसिरहनु भएको व्यक्तिहरूमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे टिपिओ नेपालका मनोविमर्शकर्ता भरत गौतमजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार भरतजी, कार्यक्रममा स्वागत छ। हस्, नमस्ते निस्माजी। आरामै हुनुहुन्छ? हजुर, मलाई ठिक छ। फेरि एकपटक यहाँलाई यस कार्यक्रम मार्फत भेट्न पाउँदा एकदमै खुसी लागिरहेको छ। हजुर, मलाई पनि खुसी लागिरहेको छ निस्माजी। हजुर, अब आज चाहिँ हामी यो एपिसोडमा क्वारेन्टिन अथवा आइसोलेसनमा बसिरहनु भएको व्यक्तिहरूमा देखा परेको मानसिक मनोसामाजिक समस्याको बारेमा कुराकानी गर्दैछौँ। प्रश्नहरूतर्फ कार्यक्रमतर्फ लाग्नु अघि यहाँ आफू चाहिँ क्वारेन्टिन अथवा आइसोलेसनमा बस्नुभएको छ कि छैन? हजुर, अहिलेसम्म अब सङ्क्रमण नभएको कारणले गर्दाखेरि अब तयार गरिएका क्वारेन्टाइन सेन्टर र आइसोलेसनमा जानु परेको छैन। हजुर, तर आफ्नो सुरक्षाको लागि अब आफै घरमा सुरक्षित हुने, अब सेल्फ क्वारेन्टाइन भनौँ न, होइन, त्यसमा चाहिँ अब बसिराखेकै अवस्था हो निस्माजी। हजुर, पक्कै पनि। भनेपछि क्वारेन्टिन अथवा आइसोलेसनमा त्यसरी बस्नु नपरेको कारणले चाहिँ खुसी नै हुनुहुन्छ होला यहाँ अहिलेसम्मको लागि? हजुर, अहिलेसम्म चाहिँ अब सङ्क्रमणमा परिएको छैन। हजुर, अब आफ्नो सुरक्षाका उपायहरू अपनाउँदै आफूलाई अगाडि बढाइराखेको हुनाले अब त्यो सङ्क्रमणको चपेटामा अहिलेसम्म पर्नु परेको छैन। तर अब यसको मतलब यो होइन कि अब मलाई सङ्क्रमण नै हुँदैन भनेर। हजुर, त्यो त पक्कै पनि हो। अब लागौँ हाम्रो आजको टपिकतर्फ है। मानिस भनेको चाहिँ सामाजिक प्राणी हो, हामी सबैलाई थाहा नै छ। हाम्रो चौतर्फी विकासमा समाजको, परिवारको, हाम्रो वरिपरि बस्ने व्यक्तिहरूको ठुलो हात हुन्छ, होइन? अनि अब यो कोरोना महामारी सुरु भए यता चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई अलग्गै राख्नुपर्ने एउटा समस्या छ। त्यसपछि विदेशबाट आउनुभएको व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने एउटा अर्को समस्या छ। अनि यस्तो परिस्थितिमा चाहिँ यस्तो कुराहरू गर्नु परेको कारणले, जस्तै क्वारेन्टिन भनौँ, आइसोलेसन बस्नु परेको कारणले चाहिँ मानिसको मानसिकतामा चाहिँ कस्तो किसिमको परिवर्तन आउँछ र यस्तो परिवर्तन जुन आउँछ त्यसका कारणहरू चाहिँ के हुन्, सरले हामीलाई बताइदिनु पर्यो। हस् निस्माजी, यो अहिले कोरोनाको सङ्क्रमणपछि, कोभिड आइसकेपछि धेरै मान्छेहरूमा अब यसले असर गरिरहेको छ, होइन? एक त मलाई अब सङ्क्रमण होला कि भन्ने चिन्ता छ, डर छ, होइन? त्यस पछाडि पनि अब कतिपय चाहिँ विदेशबाट पनि आइरहनु भएको छ, होइन? काम गर्न जानुभएको अथवा विदेशमा पठन पाठन गर्न जानुभएको जो समुदाय छ, उहाँहरू पनि फर्केर आइरहनु भएको छ। यसरी आउँदाखेरि चाहिँ राज्यले तयार पारेको एउटा नियम, होइन, मा बाँधिनु पर्ने र फर्केर आइसकेपछि उहाँहरू एयरपोर्टबाटै पिसिआर टेस्ट गरिसकेपछि पोजिटिभ देखियो भने, होइन, उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्ने र जसमा देखिएन उहाँहरूले पनि एउटा निश्चित अवधिको 2 हप्तासम्मको क्वारेन्टिनमा बस्नुपर्ने जुन व्यवस्था गरिएको छ, होइन? अब त्यसमा बस्नु पर्दा अब उहाँहरू एक्लो हुनुहुन्छ। अघि तपाईँले सुरुमै उठाइसक्नु भएको छ कि मान्छे भनेको चाहिँ एउटा सामाजिक प्राणी हो, होइन? समाजमा रमाउँछ, मान्छेसँग घुलमिल गर्दाखेरि खुसी हुन्छ, मान्छेसँगको सम्पर्कमा आयो भने, होइन, उसले नयाँ नयाँ कुराहरू सिक्छ र आफूलाई अगाडि बढाउँछ, होइन? खुसी हुँदै आफ्नो सुस्वास्थ्यलाई कायम गर्दै आफूलाई अगाडि बढाउँछ। त्यस्तो खालको प्राणी भएको हुनाले अब क्वारेन्टाइन भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो त व्यक्तिलाई एक्लै राख्ने, छुट्याएर राख्ने, होइन, एउटा चाहिँ व्यवस्था हो, होइन? जहाँ उहाँहरू बसिसकिसकेपछि प्राकृतिक रूपमा मान्छेमा पैदा हुने रोगसँग लड्ने क्षमता विकास गरेर, होइन, उहाँहरू बाहिर जानुभयो भने चाहिँ अब त्यो सङ्क्रमण सर्दैन, उहाँहरूले सङ्क्रमण चाहिँ सार्न सक्नुहुन्न भन्ने सिद्धान्तलाई मानिन्छ हगि। र यो क्वारेन्टाइनको बेलामा चाहिँ खास गरिकन उहाँहरू एक्लो हुनुपर्ने,
होइन भएको हुनाले र कतिपय सन्दर्भमा चाहिँ कुराकानी गर्ने अवसर पनि उहाँहरूलाई प्राप्त हुँदैन कि होइन। त्यो क्वारेन्टाइनमा उहाँहरूलाई टेलिफोनको सुविधा छैन भने होइन, सामाजिक सञ्जालमा उहाँहरूलाई जोड्न सकिएन भने होइन, उहाँहरूले कुराकानी गर्न पाउनुहुन्न होइन। त्यसो पछाडि त्यसको मतलब चाहिँ के हुन्छ भन्दा उहाँहरूले आफूलाई एक्लो भएको महसुस गर्नुहुन्छ हगि। र त्यो एक्लो हुँदाखेरि चाहिँ व्यक्तिलाई मनोवैज्ञानिक रूपमा तनाव पैदा हुन्छ कि मान्छे स्वभावैले एक्लै रहन चाहँदैन नि त होइन। प्राकृतिक रूपमै मान्छेसँग घुलमिल गरेर खुसी हुने प्राणी हो कि होइन। हो त्यो हुन नपाउँदा त्यसले पैदा गरेको जुन मनोवैज्ञानिक असर छ होइन, त्यसले गर्दा चाहिँ उहाँहरूलाई तनाव हुन्छ निस्माजी। त्यसरी उहाँहरू तनावमा पर्नुहुन्छ। हजुर भरतजी, यहाँले बताइ नै हाल्नुभयो मानिस भनेको अर्को मान्छेसँग बसेरै रमाउँछ होइन। अब यसरी एक्लै बस्नु पर्दाखेरि विभिन्न किसिमको समस्या हुन सक्छन्, मानसिक हुन सक्छन्, मनोसामाजिक हुन सक्छन्। अब यस्तो समयमा अलग्गै बस्नु पर्दाखेरि आइरहेको मानसिक मनोसामाजिक समस्याहरूको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ, स्वहेरचाह कसरी गर्न सकिन्छ? हजुर निस्माजी, अब हामीले भनिसक्यौँ कि क्वारेन्टाइनमा बस्दाखेरि व्यक्तिहरूले एक्लो महसुस गर्छन् होइन। त्यसले गर्दाखेरि उनीहरूको मनोविज्ञानमा असर पर्छ, उनीहरूको मनमा त्यसले नकारात्मक असर पर्छ, मनमा दबाब पैदा हुन्छ। त्यसले गर्दा चाहिँ उनीहरू मनोसामाजिक रूपमा होइन उनीहरूलाई गाह्रो भइरहेको हुन्छ भनेर। अब यो बेलामा चाहिँ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ के भन्न सकिन्छ भने क्वारेन्टाइनमा बस्दाखेरि सबै मान्छेहरू एउटा मनोसामाजिक समस्याको होइन अवस्थाबाट गुज्रन्छन् भन्ने चाहिँ हुन्न है। किनभने त्यो क्वारेन्टाइनमा प्राप्त भएका सुविधाहरूको आधारमा होइन उहाँहरू कति तनावमा रहने भन्ने कुरा चाहिँ फरक पार्छ कि बसेको उहाँहरू जहाँ बस्नु भएको छ त्यो बसेको क्वारेन्टाइनमा उहाँहरूलाई सामाजिक सञ्जालको मार्फतबाटै पनि परिवारका सदस्यहरूसँग साथीभाइहरूसँग भेट्ने कुराकानी गर्ने होइन त्यस्तो अवसर प्रदान भएको छ भने उहाँहरू धेरै तनावमा जानुहुन्न कि। तर यी सामान्य आधारभूत जो आवश्यकताहरू छन् मान्छेका होइन, मान्छेले कुराकानी गर्न पाउनुपर्ने होइन, भोक लागेको बेलामा खाना पाउनुपर्ने, प्यास लागेको बेलामा पानी पाउनुपर्ने होइन, जाडो भयो भने न्यानो कोठा पाउनुपर्ने होइन, यी यस्ता आवश्यकताहरूलाई चाहिँ मध्यनजर गरेर होइन पुरा गर्न सकियो भने चाहिँ त्यो तनावलाई व्यवस्थापन गर्न सजिलो हुन्छ उहाँहरूलाई है एकातिर। र अर्कोतिर सँगसँगै ती सबै आवश्यकताहरू पनि पुरा छन् क्वारेन्टाइनमा होइन, तर पनि व्यक्ति एक्लो हुनु पर्दाको होइन अवस्थाले गर्दा तनावमा जान्छन् होइन। त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई आफैले पनि सर्वप्रथम त यो कोभिड-19 जुन रोग आइराखेको छ, कोरोनाको सङ्क्रमणले हुने यो सङ्क्रमण अत्यन्त धेरै सङ्क्रामक छ। यसले ममा सङ्क्रमण गरेको छ भने मैले यहाँ बसेर यसको उपचार गर्नुपर्छ होइन। यहाँ बसिएन भने चाहिँ र म बाहिर गएँ भने मैले समुदायमा पनि सार्न सक्छु र मैले परिवारमा पनि सार्न सक्छु होइन। त्यसले गर्दा चाहिँ एउटा ठुलो क्षति हुन जान्छ भन्ने कुरा चाहिँ व्यक्तिले आफूले बुझ्न जरुरी छ। र कतिपय क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू आफैले यो कुरा नबुझ्न पनि सक्नुहुन्छ है। त्यस्तो बेलामा चाहिँ हामीले उहाँहरूलाई मनोशिक्षा दिनुपर्छ। यो बसाइ होइन, यहाँ तपाईँहरूको बसाइ भनेको चाहिँ तपाईँहरूलाई दुःख दिनको निम्ति राखेको होइन होइन। यो चाहिँ तपाईँहरू 2 हप्तासम्म बसिनुभयो भने, यो क्वारेन्टाइनमा बसिदिनु भयो भने पोजिटिभ देखियो भने आइसोलेसनमा राखेर हामी उपचार गर्छौँ र तपाईँलाई सजिलो बनाएर घर पठाउँछौँ होइन। देखिएन भने त तपाईँ आफै पनि आफ्नो घर जान सक्नुहुन्छ भनेर उहाँहरूलाई बुझाउन जरुरी छ होइन। यो गऱ्यौँ भने चाहिँ
उहाँहरूलाई क्वारेन्टाइनमा राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ हगि। अब यो त शिक्षाको पाटो भयो र अलिकति क्वारेन्टाइन कस्तो हुनुपर्छ, त्यसले कसरी मद्दत गर्छ भन्ने कुरा भयो होइन। र अर्कोतिर सँगसँगै क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ उहाँहरूलाई विभिन्न क्रियाकलापहरूमा इन्गेज गराउने होइन, विभिन्न क्रियाकलापहरूसँग जोड्ने के, जस्तै खेलकुद सँग जोड्ने होइन, आन्तरिक रूपमै खेल्न सकिने कतिपय गेम्सहरू हुन्छन् होइन, ती गेमहरूसँग उहाँहरूलाई जोड्ने, अनि त्यसै गरी साथीहरूसँग पनि कुराकानी गर्ने त्यो व्यवस्था मिलाइदिने होइन। अनि मनोरञ्जनात्मक क्रियाकलापहरू हेर्ने, त्यो भनेको होइन टेलिभिजन हेर्न सकिन्छ, कुनै मुभीहरू देखाउन सकिन्छ, म्युजिक दिन सकिन्छ, चित्र बनाउने क्रियाकलापहरूमा उहाँहरूलाई सामेल गराउन सकिन्छ होइन। यस्ता क्रियाकलाप गऱ्यौँ भने चाहिँ त्यो उहाँहरूको मनोसामाजिक समस्या जुन भइरहेको हुन्छ तनाव जस्तो, त्योबाट बचाउँदै एउटा मनोसामाजिक सुस्वास्थ्य होइन बनाउनको निम्ति मद्दत गर्न सकिन्छ निस्माजी। हजुर, अब यहाँले थुप्रै कुराहरू बताउनु भयो। म चाहिँ कुनतर्फ जान चाहन्छु भन्दाखेरि चाहिँ यसरी आइसोलेसन अथवा क्वारेन्टिनमा बसिरहेको समयमा चाहिँ कस्तो कस्तो ठाउँबाट चाहिँ सहयोग लिन सकिन्छ आफ्नो मानसिक स्वास्थ्यको हेरचाहको लागि? र यस्तो बेलामा उहाँहरूलाई साँच्चै नै होइन मनोसामाजिक समस्याहरूले दुःख दिइरहेको छ भने है, अब त्यो मनोसामाजिक समस्याले दुःख दिइरहेको छ भनेपछि के हुन्छ त भन्ने कुरा पनि बुझ्न जरुरी छ हगि। मनोसामाजिक समस्या हुनु भनेको मानसिक रोगी हुनु चाहिँ होइन हगि। त्यसो भएको हुनाले तनावै भयो भने पनि त्यो एउटा मनोसामाजिक समस्या हो हगि। त्यस्तै निद्रामा गडबडी भइरहेको छ यो अहिलेको परिस्थितिले भने त्यो पनि मनोसामाजिक समस्या हो। कसैलाई एकदमै दिक्क लाग्छ, झर्को लाग्छ, बोल्न मन लाग्दैन, रुन मन लाग्छ भने पनि यो परिस्थितिले पैदा गरेको मनोसामाजिक समस्या हो है। र यस्तो भइरहेको छ भने क्वारेन्टाइनमा बस्नुभएका जो महिला तथा पुरुषहरू, जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यस्तो खालको लक्षणहरू देखिरहेको छ भने होइन उहाँहरूले चाहिँ तुरुन्त विभिन्न हेल्पलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ हगि। अहिले विभिन्न सङ्घ संस्थाहरूले हेल्पलाइनहरू खोलिराखेका छन् र क्वारेन्टाइन व्यवस्थापन गरिएको ठाउँमा स्थानीय सरकारले उपलब्ध गराएको मनोविमर्शकर्तासँग होइन सम्पर्क गरेर पनि त्यो सुविधा प्राप्त गर्न सकिन्छ। र क्वारेन्टाइन व्यवस्थापन गर्न बस्नु भएका जो स्थानीय सरकारका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, जो त्यसको व्यवस्थापनमा खटिनु भएको छ, उहाँहरूले क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूमा अघि मैले भनेअनुसारका लक्षणहरू देखिएर समस्या भइरहेको पाइयो भने उहाँहरूले तुरुन्त हामी टिपिओ नेपाल जस्ता संस्थाहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो बेलामा उहाँहरूमा भइरहेको छटपट्टि घटाउनको निम्ति, उहाँहरूमा भइरहेको एउटा निराशालाई कम गर्नको निम्ति, उहाँहरूमा भइरहेको निद्राको समस्यालाई समाधान गर्नको निम्ति होइन तत्कालै गर्न सकिने त्यस्ता केही सहयोगका पद्धतिहरू छन् होइन। ती कुराहरूलाई हामीहरूले उहाँहरूसम्म पुर्याउँछौँ र उहाँहरूले यसरी मद्दत दिन सक्नुहुन्छ निस्माजी। हजुर भरतजी, अब यी सबै ठाउँबाट त उहाँहरूले सेवा लिन सक्नुहुन्छ। अघि नैको प्रश्नमा यहाँले बताउनु भएको थियो हामीले क्वारेन्टिन आइसोलेसन सेन्टरहरू जहाँ छन् त्यहाँनिर सेवाहरू राम्रो दियौँ भने चाहिँ त्यसले मानसिक स्वास्थ्यमा सहज गर्न सक्छ भन्ने कुरा बताउनु भएको थियो। हाम्रो टिमसँग पनि एकजना व्यक्ति जोडिनु भएको थियो। उहाँले आफ्नो नाम चाहिँ खुलाउन इच्छा गर्नु भएन, तर उहाँले चाहिँ आफ्नो
क्वारेन्टिन र आइसोलेसन सेन्टरमा बसेको जति पनि सेवा सुविधाहरू पाउनुभएको थियो त्यसको बारेमा हामीलाई बताउनु भएको थियो र त्यो चाहिँ अलिकति पीडादायी अलिक दुःखदायी भएको कुरा उहाँले हामीलाई बताउनु भयो होइन। अब मैले यहाँलाई सोध्न खोजेको चाहिँ यस्तो आइसोलेसन क्वारेन्टिन सेन्टर्सहरूमा कस्तो किसिमको सेवा सुविधाहरूलाई सुधार ल्याउँदाखेरि चाहिँ कस्तो किसिमको परिवर्तन गर्दाखेरि चाहिँ त्यहाँ बस्ने व्यक्तिहरूको मानसिक मनोसामाजिक स्वास्थ्यमा चाहिँ सुदृढीकरण गर्न सकिन्छ होला? हजुर निस्माजी, यहाँहरूले जुन उदाहरण राख्नु भएको छ है, त्यस्तै मैले पनि यो आइसोलेसनमा बसेको साथीसँग कुराकानी गर्ने मौका पाएको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँहरूलाई जसरी राखिएको छ होइन, जुन खालको आइसोलेसन सेन्टर बनाएर उहाँहरूलाई एकान्तवासमा राखिएको छ, त्यो एकान्तवासको बसाइ नै अलिकति तनावपूर्ण छ, तनावयुक्त छ भनेर उहाँले पनि भनिरहनु भएको थियो। अनि त्यस पछाडि अब कसरी तनावयुक्त छ त भनेर हामीले प्रश्न गर्दाखेरि यहाँको जुन बसाइ छ होइन, त्यो चाहिँ त्यति उज्यालो पनि छैन होइन। अनि जो हामीलाई जाँच गर्ने मान्छेहरू आउनुहुन्छ उहाँहरू टाइममा पनि आउनुहुन्न र जतिखेर हामीलाई पानी चाहिन्छ त्यतिखेर पानीको व्यवस्था पनि छैन र हामीलाई खाना खाने बेलामा खाना लिएर आउने मान्छेले पनि जसरी त्यो खाना सर्भ गर्नुहुन्छ, जसरी दिनुहुन्छ हामीलाई, त्यो दिने कुरा पनि अनौठो खालको छ होइन। उहाँहरूलाई चाहिँ लगेर टेबलमा राखिदिने होइन, उहाँहरूको कोठामा बस्ने भन्दा पनि त्यो चाहिँ अब ढोकाबाटै पर खानेकुरा चाहिँ स्वार सारिदिने टाइपको होइन। अनि त्यस्तो व्यवहारले गर्दा चाहिँ आफ्नो मनमा चाहिँ एउटा होइन ठुलो दुःख परेको होइन, आफूलाई नरमाइलो लागेको कुराहरू चाहिँ उहाँहरूले पनि हामीसँग यो काउन्सिलिङको दौरानमा बताउनु भएको छ कि। त्यसो भएको हुनाले यस्तो बेलामा त एक त उहाँहरू सङ्क्रमणमा पर्नुभएको हुनाले आफै पनि होइन तनावमा हुनुहुन्छ, किनकि मलाई सङ्क्रमण भएको छ, मेरो जीवनको होइन अवस्था के हुने हो त्यसको कुनै निश्चितता छैन होइन, म बाँच्ने हो कि म नबाँच्ने हो होइन भन्ने लागिरहेको हुने। अर्कोतिर परिवारका सदस्य आफन्तहरूले पनि होइन भेट्न नपाउने, कुराकानी गर्न नपाउने स्थितिमा उहाँहरू बसिरहनु भएको हुन्छ, त्यसले गर्दा तनावमा हुन्छ अघि। र सँगसँगै अब त्यहाँ उहाँहरूलाई दिने अरू सहयोगहरू के जस्तै डाक्टरको सहयोग होइन, जाँचको सहयोग पनि अब समयमा नभएको कुराले चाहिँ झन् उहाँहरू तनावमा चाहिँ परिराखेको कुरा उहाँहरूले बताउनुहुन्थ्यो होइन। अब मैले जे कुरा यहाँ आइसोलेसनमा बसेको व्यक्तिले राख्नुभयो होइन, त्यो कुरो तपाईँहरूसँग मैले साझा गरिराखेको छु अघि। र ती कुराहरू नहुने हो भने चाहिँ होइन त्यो उहाँहरूको तनावलाई होइन कम गर्न सकिन्थ्यो भन्ने एउटा कुरा सहज अनुमान गर्न सकिन्छ कि। भनेपछि एउटा चाहिँ भौतिक तयारीको कुरा होइन, अर्को चाहिँ उहाँहरूमाथि काउन्सिलर लगायत होइन अरू सेवा दिने डाक्टरहरूले, नर्सहरूले र खानापानी दिने अरू सहयोगी स्टाफहरूले कस्तो व्यवहार गर्ने भन्ने कुरामा भर पर्दो रहेछ कि उहाँहरूको तनाव घटाउने कुरामा होइन। त्यसो भएको हुनाले अब ती व्यवहारहरूमा सुधार गरियो होइन, समयमा डाक्टरले पनि गइदिने होइन, उहाँहरूलाई जाँचिदिने, हामी जाँच्न आउँछौँ यति समयमा आउँछौँ भनेर भनेको बेलामा उहाँहरू पुगिदिने होइन। तपाईँहरूको अब अन्तिम जाँच चाहिँ भनौँ न पर्सि हुन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ भने अब त्यो पर्सि पुगिदिने होइन। अब गर्न सक्नु भएन भने गर्न नसक्नु पर्ने कारणहरू के छन् भन्ने कुरा बताइदिने होइन। अब खाना दिने, पानी दिने होइन, मौसम अनुसार तातो चिसो पानी प्रदान गर्ने कुराले पनि भर पार्दो, यसमा पनि भर पर्दो रहेछ कि। त्यसो भएको कुनै यी कुराहरूमा सुधार गर्न सकियो भने चाहिँ र यी कुराहरूलाई मध्यनजर राख्दै
होइन, अब क्वारेन्टाइनको व्यवस्था गर्न सकियो, होइन, आइसोलेसनमा त्यो सुविधाहरू पुर्याएर उहाँहरूको उपचार गर्न सकियो भने चाहिँ उहाँहरूको यो मनोसामाजिक समस्या कम गराउनमा मद्दत पुग्न सक्छ भनेर भन्न सकिन्छ यसमा चाहिँ। भरतजी, अब हामीले सुरुदेखि नै आजको एपिसोडमा भनि नै रहेका छौँ, जस्तै समाजको अथवा भनौँ परिवारको हाम्रो चौतर्फी विकासमा चाहिँ एकदमै ठुलो भूमिका रहन्छ भनेर। अब यसरी अलग्गै बसिरहेको समयमा हामी चाहे त्यो आइसोलेसनमा होस्, क्वारेन्टाइनमा होस्, बसिरहेको समयमा चाहिँ मानसिक रूपमा एउटा व्यक्तिलाई स्वास्थ्य र सुरक्षित महसुस गराउनलाई परिवारको भूमिका के हुन्छ होला? हजुर, यसमा परिवारको भूमिका ठुलो हुने भएको हुनाले नै हामीले यस्तो खालको समस्याहरूलाई चाहिँ मनोसामाजिक समस्या भने हो कि, है। त्यो भनेको व्यक्तिको जुन मनको समस्या छ त्यो पैदा गर्नको निम्ति चाहिँ सामाजिक तत्त्वहरू जिम्मेवार छन् है। त्यसो भएको हुनाले त्यो सामाजिक कुराहरूलाई छुटाएर व्यक्तिको मनको समस्यालाई एक्लो हेर्नुहुन्न है भनेर नै हामीले यस्ता खालका समस्याहरूलाई चाहिँ मनोसामाजिक समस्या भनेको हो, हगि। त्यसो भएको हुनाले परिवार के हो त भन्दाखेरि व्यक्ति, होइन, जन्मने, हुर्कने, बढ्ने, पढ्ने, होइन, र सम्पूर्ण रूपमै परिवारमा निहित हुन्छ, हगि। त्यसो भएको हुनाले परिवारले यस्तो बेलामा, होइन, यो सङ्क्रमणको जोखिमलाई घटाउनको निम्ति र सङ्क्रमण भइसकेको छ भने पनि उहाँहरूलाई घरमै राखेर, होइन, आफ्नै घरमा राखेर सेल्फ आइसोलेसनमा बस्नुपर्छ भन्ने कुरा बुझाउनको निम्ति पनि परिवारको ठुलो रोल छ, होइन, ठुलो भूमिका रहन्छ। त्यसमा परिवारका सदस्यहरूले कोही सङ्क्रमणमा पर्नुभयो भने, होइन, यो सङ्क्रमणमा पर्नु चाहिँ, होइन, ठुलो कुरा हो जस्तो गरेर, होइन, एकदमै कोकोहोलो मचाउने भन्दा पनि, होइन, यो कोरोनाको सङ्क्रमण भएको छ तर आइसोलेसनमा बस्यो भने ठिक हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ सङ्क्रमित व्यक्तिलाई, होइन, बताइदिनुपर्छ। परिवारमा सङ्क्रमण नभएका व्यक्तिहरू नै बढी चिन्तित देखिनुभयो, तनावमा देखिनुभयो भने सङ्क्रमण भएको व्यक्तिमा तनाव झन बढ्छ, हगि। र व्यक्तिमा तनाव धेरै नै बढ्यो भने त्यो सङ्क्रमण निको हुने समय झन बढ्न सक्छ, हगि। जति कम तनाव त्यति छिटो रोगसँग लड्ने क्षमता निर्माण हुने प्रक्रिया। अब यसको चाहिँ सम्बन्ध यस्तो छ। त्यसो भएको हुनाले त्यो तनावलाई कम गराउनको निम्ति परिवारका सदस्यहरूले यसरी आइसोलेसनमा, सेल्फ आइसोलेसनमा बस्नु पनि तिम्रो आफ्नै लागि त ठिकै छ, राम्रै छ, तर परिवारमा अरूसँग सङ्क्रमण नजाओस् भन्नका लागि पनि यो धेरै महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ बुझाउनुपर्छ, भन्नुपर्छ। अब यो भन्दा व्यक्ति रिसाउला, होइन, व्यक्तिले नराम्रो मान्ला, होइन, नराम्रो ठानेर ऊ झन् दुखी होला भनेर हामीले यस्तो कुरा भनेनौँ भने चाहिँ, होइन, व्यक्तिलाई मद्दत गर्दैन कि सजिलो हुनको निम्ति। भन्दै र गर्दै, होइन, गरिने कुराले चाहिँ सजिलो बनाउँछ कि, र अन्ततोगतमा परिवारको पनि सुरक्षा हुन्छ र व्यक्ति पनि सङ्क्रमणबाट सजिलै बाहिर निस्कन सक्नुहुन्छ, हगि। यो घरको सन्दर्भमा कुरा गर्दा, हगि। अब बाहिर क्वारेन्टाइनमा बस्नु परेको र आइसोलेसनमा जानु परेको स्थितिमा पनि उहाँहरूलाई पनि सम्बन्धित व्यक्तिहरूले यो कुरा भन्न जरुरी छ कि, होइन। जस्तै मनोविमर्शकर्ताहरू हुनुहुन्छ भने उहाँहरूले नै यो कुरा बताउन जरुरी छ, उहाँहरूलाई भनिदिन जरुरी छ, जसले गर्दा उहाँहरूलाई चाहिँ त्यो एउटा आत्मविश्वास हुन्छ नि आफूप्रतिको, अब म ठिक हुन्छु, मैले यो बस्नुपर्छ, मैले मेरो लागि पनि यो, मेरो परिवारको लागि पनि यो बसिराखेको छु भन्ने कुरा बढ्छ, हगि। र यहाँहरू सबैलाई थाहा छ यसमा चाहिँ क्वारेन्टाइनको, यसमा चाहिँ भाइरसको सङ्क्रमण, होइन, छिटो
कम गर्नको निम्ति र त्यो सङ्क्रमणबाट बाहिर निस्कनको निम्ति चाहिँ व्यक्तिमा आत्मविश्वास जति बढ्यो होइन त्यति राम्रो, आत्मविश्वास जति घट्यो त्यति सङ्क्रमणले पेल्ने होइन, सङ्क्रमणले चाप्ने होइन सम्भावना रहन्छ है। त्यसो भएको हुनाले यसमा परिवारको पनि ठुलो महत्त्व छ होइन, र जहाँ उपचार हुन्छ त्यो पनि समाजकै एउटा अङ्ग हो होइन। अस्पतालमा उपचार भइरहेको छ भने पनि त्यो अस्पताल समाजभित्रै छ होइन। कुनै अरू बनाइएका क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरूमा उहाँहरूको उपचार भइरहेको छ भने त्यो पनि समाजकै एउटा अङ्ग हो होइन। त्यसो भएको हुनाले त्यसको व्यवस्थापनमा खटिनुभएका मान्छेहरूले चाहिँ यो कुरो राम्रोसँग सङ्क्रमित व्यक्तिहरूलाई बुझाउन सकिन्छ कि होइन। त्यसो भएको हुनाले यो सामाजिक जुन महत्त्व भन्यौँ हामीले होइन, यसको नियन्त्रणमा एकदमै ठुलो छ भनेर बुझ्न सकिन्छ निस्माजी। भरतजी, अब हामीले क्वारेन्टिन, आइसोलेसन यस्तो अवस्थामा बसेको क्रममा चाहिँ मनोसामाजिक परिवर्तन आउने, भावनात्मक परिवर्तन आउने कुराकानी त गरि नै सक्यौँ होइन। अब त्यहाँबाट बाहिर निस्केपछि भनौँ क्वारेन्टिन अथवा आइसोलेसनबाट फेरि पहिला केही समयमा बाहिर निस्किँदाखेरि चाहिँ यस्तो समस्याहरू, मनोसामाजिक समस्याहरू अथवा भावनात्मक परिवर्तनहरू के सँगसँगै बाहिर निस्किन्छन् कि क्वारेन्टिन र आइसोलेसन बस्दा मात्रै त्यो समस्याहरू हुन्छन्? हजुर निस्माजी, भावनात्मक समस्याहरू हुनका लागि अरू केही कारणहरू हुँदो रहेछन् भनेर हामीले चर्चा गरिसक्यौँ है। र ती कारणहरू चाहिँ व्यक्ति आफैमा मात्रै होइन, बाहिर समाजमा छन् है होइन, सामाजिक तत्त्वहरू हुन् है तिनीहरू। त्यसले गर्दा व्यक्तिलाई मनोसामाजिक रूपमा मनोसामाजिक समस्या बनाउनको निम्ति तिनीहरूले मद्दत गरिरहेका हुन्छन् भनेर हामीले चर्चा गरिसकेपछि अब यो क्वारेन्टाइनमा बस्दा चाहिँ हुने होइन र त्यहाँबाट बाहिर गइसकेपछि नहुने यस्तो चाहिँ हुन्न कि होइन। क्वारेन्टाइनमा बसेको बेलामा उहाँहरूलाई तनावमा लाने सामाजिक तत्त्वहरू के छन् त भन्दा उहाँहरू एक्लो होइन हुनुपर्ने अवस्था, त्यसको व्यवस्थापन होइन, अनि त्यसको अब उपचार कसरी गरियो भन्ने कुरामा भर पर्दो रहेछ होइन। अब बाहिर गइसकेपछि पनि त्यो बिचमा उहाँहरूले कतिपय व्यवहारगत होइन समस्याहरू पनि त्यहाँ विकास भएका हुन सक्छन् कि डरको कारणले गर्दाखेरि होइन। अब यो छिटै सर्छ भनेर पटक पटक चाहिँ हात धोइरहनु पर्ने होइन, अनि सेनिटाइजर लगाइरहनु पर्ने होइन कुराले गर्दाखेरि चाहिँ त्यो एउटा बानीको रूपमा विकास भएको हुनसक्छ कि होइन। र त्यो बानी चाहिँ अब बाहिर गइसकेपछि पनि 14 दिनको बसाइपछि अथवा उपचार गरेर बाहिर गइसकेपछि पनि त्यो बानी चाहिँ दोहोरिन सक्छ कि। त्यो गरिन भने चाहिँ मलाई फेरि सङ्क्रमण भइहाल्छ कि भन्ने सोचाइहरू आउने। हजुर निस्माजी, त्यो उपचारको क्रममा उहाँहरूलाई कसरी उपचार गरियो भन्ने कुराले चाहिँ होइन पछाडि निस्किसकेर उहाँहरू बाहिर गइसकेपछि पनि होइन त्यसको असर आउने या नआउने भन्ने कुरामा भर पर्छ कि। उपचारको क्रममा त्यो उपचार चाहिँ एकदमै भनौँ न यातना जस्तो बन्यो होइन, उहाँहरूलाई दुःख दिए जस्तो लाग्दै उहाँहरूले उपचार पाउनुभयो भने चाहिँ पटक पटक त्यसका चित्रहरू बाहिर गइसकेपछि पनि आउने होइन, त्यसका विचार नरमाइलो लागेका विचारहरू पनि आउने र बाहिर गइसकेपछि पनि त्यो विचारले उहाँहरूलाई दुःख दिने होइन। शारीरिक रूपमै उहाँहरूभित्र बस्दैखेरि पनि जस्तो खालको प्रतिक्रिया शरीरले देखाउँथ्यो होइन, जस्तै श्वास छिटो छिटो चल्ने हुन्थ्यो होला, अथवा चिटचिट पसिना आउने हुन्थ्यो होला, मुटुको ढुकढुक बढ्ने हुन्थ्यो होला होइन। त्यो कुरा चाहिँ बाहिर आइसकेपछि पनि देखिने के हो, त्यस्तो समस्याहरू चाहिँ देखिन सक्छ हगि। र अर्कोतिर चाहिँ के कुरा भन्न सकिन्छ भने जस्तै उहाँहरू क्वारेन्टाइनमा त बस्नुभयो होइन, उपचार गरेर बाहिर फर्किनुभयो, यसको अर्थ यो होइन कि अब उहाँहरूलाई कहिले मनोसामाजिक समस्या हुँदैन भनेर हगि। किनभने बाहिर आइसकेपछि पनि निरन्तर उहाँहरूलाई दुःख दिने विभिन्न प्रकारका स्टिमुलसहरू के जसलाई हामीले चाहिँ उद्दीपकहरू पनि भनेर भन्छौँ, त्यो समाजमा भइरहेका हुन्छन् होइन। र ती उद्दीपकहरू उहाँहरूमा होइन, त्यो उद्दीपकहरूमा उहाँहरू पुनः जोडिनुभयो भने होइन, पुनः उहाँहरू त्यसको नजिक आउनुभयो भने फेरि त्यस्ता खालका व्यवहारहरू चाहिँ दोहोरिन सक्छन् निस्माजी।
भरतजी, अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ, जसमा हामी तथ्य वा अफवाहको खुलासा गर्दछौँ। अब अहिले कोरोना महामारी सुरु भए यता हाम्रो समुदायमा थुप्रै किसिमको चर्चाका विषयहरू उठेका छन्। तीमध्ये कुनै चाहिँ सत्य हुन्छन् भने कुनै चाहिँ अफवाह हुन्छन्, झुटो हुन्छन्, त्यसै फैलिरहेको हुन्छ समाजमा। जस्तै अहिले म जुन विषयको बारेमा कुरा उठाउँदैछु त्यो चाहिँ कोभिड-19बाट सङ्क्रमित व्यक्ति चाहिँ कहिले पनि यो रोगबाट निको नै हुनुहुन्न भन्ने किसिमको कुराहरू पनि हाम्रो समुदायमा आइरहेको छ। के यो कुरा सत्य हो वा अफवाह? हजुर निस्माजी, यो चाहिँ अफवाह नै हो। किनभने विश्व स्वास्थ्य सङ्गठनले पनि कोभिड-19 चाहिँ अब यो सङ्क्रमण भइसके पछाडि यसको असर कम हुँदै जाने होइन र व्यक्ति पहिलेकै अवस्थामा फर्केर सामान्य काममा लाग्न सक्ने रोग हो भनेर भनेको छ कि यसको मतलब अब यो कोभिड-19 लागिसकेपछि पुनः हुँदैन भन्ने चाहिँ होइन। तर व्यक्ति चाहिँ रिकभर गर्छ होइन, व्यक्ति चाहिँ निको हुन्छ भनौँ न यसलाई होइन। रिकभरीलाई हामी निको भनेर मान्यौँ भने होइन, निको हुने रोग हो यो, निको नहुने चाहिँ रोग होइन। तर व्यक्तिलाई चाहिँ अब यही बेलामा यो कोभिड-19 सङ्क्रमण भइराखेकै बेलामा पनि अब ज्वरो आउने, रुगाखोकी लाग्ने जस्ता अरू सङ्क्रमणहरू पनि भइराखेको हुनसक्छ कि। तर ती रोगहरू चाहिँ कतै डेङ्गी पनि हुनसक्छ, मलेरिया पनि हुनसक्छ र अरू प्रकारको निमोनियाहरू पनि हुनसक्छ होइन। अब त्यसो भएको हुनाले अब त्यसको परीक्षण गरेर के हो भनेर हामीले उपचार गर्नु चाहिँ जरुरी छ होइन, उपचार गर्नु चाहिँ पर्छ। तर कोभिड-19 चाहिँ निको नहुने रोग हो भन्ने कुरा चाहिँ अफवाह हो निस्माजी। भनेपछि भरतजी यो अफवाह हो। हजुर। अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। यो भागमा हामी हाम्रो दर्शक श्रोताको लागि मानसिक स्वास्थ्यलाई सहज बनाउनको निम्ति हरेक एपिसोडमा कुनै न कुनै व्यायाम छोडेर जान्छौँ। आज भरतजीले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ? हुन्छ, म आज यहाँहरूलाई चाहिँ अनहुकिङ भन्ने छ कि त्यो भनेको चाहिँ उल्झनबाट आफूलाई फुस्काउने कि भन्ने अभ्यास छ। त्यसमा म अलिकति तपाईँ मार्फत होइन दर्शकहरूलाई, श्रोताहरूलाई त्यो अभ्यास चाहिँ म सिकाउन चाहन्छु कि। सर्वप्रथम अनहुकिङको बारेमा अलिकति बुझौँ अघि। अनहुकिङ भनेको चाहिँ यो बेलामा हामीलाई विभिन्न खालका दुःख दिने विचारहरूले सताइराखेको हुन्छ कि हामी नचाहँदै पनि यो सङ्क्रमण हुने हो कि कोरोनाको भाइरस होइन भन्ने कुरा चाहिँ विचारहरू आइरहने, हामीले नचाहँदा पनि आइरहने भइराखेकोले गर्दा मनमा चाहिँ एक खालको तनाव बनिरहेको हुन्छ कि। र त्यो तनाव चाहिँ शरीर मार्फत व्यक्त भइरहेको हुन्छ होइन। त्यो तनाव भइसकेपछि शरीरले त्यसको प्रतिक्रिया दिइरहेको हुन्छ र त्यसले गर्दा चाहिँ हामीलाई अप्ठ्यारो महसुस भइरहेको हुन्छ कि अघि। त्यसो भएको हुनाले यो अभ्यासले चाहिँ हामीले त्यो दुःख दिइरहने कुरासँग हुक हुने कुरालाई छुटाउन सक्यौँ भने होइन, त्यो शरीरको अप्ठ्यारो हुने जुन प्रतिक्रिया छ त्यो चाहिँ हराउँछ र व्यक्तिले आराम महसुस गर्छ कि। त्यो अभ्यास गरौँ। यसलाई चाहिँ अब उल्झनबाट फुस्कने अभ्यास भनेर पनि भन्न सकिन्छ। त्यसको लागि सजिलो गरी बसौँ। सर्वप्रथम र एक दुईचोटि हामी लामो श्वास लिएर छोडौँ। र यो सास लिएर छोडिसकेपछि दुवै आँखाहरूलाई ढपक्क बन्द गरौँ र आँखा बन्द गरिसकेपछि हाम्रो दिमागमा के सोच आइरहेको छ त्यसलाई मसिनो ढङ्गले निहालौँ। मेरो मन के कुरामा गएर अड्किरहेको छ त्यसलाई चाल पाऊँ। त्यो कुनै नसकिएको काममा हुनसक्छ, कोरोनाको सङ्क्रमणमै पनि हुनसक्छ, अथवा अरू के विचारहरूले आफूलाई अड्काइरहेको छ भन्ने कुरा चाल पाऊँ।
तपाईँले त्यो विचार चाल पाइसकेपछि त्यहाँबाट आफूलाई छुटाउनको निम्ति मैले अहिले श्वास भित्र लिइराखेको छु भनेर मनमा नै भन्दै श्वास भित्र गएको चाल पाउनुस्। र श्वास छोड्दा मेरो श्वास बाहिर गइराखेको छ भनेर मनमा नै भन्दै श्वास बाहिर गइराखेको चाल पाउनुस्। यो गर्ने कुरालाई केही बेर जारी राख्नुस्। श्वास भित्र गइराखेको छ र श्वास बाहिर गइराखेको चाल पाइरहनुस्। अब तपाईको मन श्वास भित्र आउने कुरामा र बाहिर जाने कुरामा व्यस्त छ। तपाईं चाल पाएर श्वास फेरिरहनु भएको छ। श्वास भित्र आइराखेको छ, श्वास बाहिर गइराखेको छ। र यो अवस्थामा तपाईले चाल पाउनुहुन्छ कि अब अघि तपाईलाई सुरुमा कुन विचारमा तपाईं अड्किरहनु भएको छ भनेर देखिएको विचारबाट तपाईको मन खुस्किएर श्वास आउँदै गरेको र जाँदै गरेको प्रक्रियामा लागिसकेको छ। यो प्रक्रियालाई अझै केही बेर हुन दिनुहोस्। र बिस्तारै अगाडि आँखा खोल्नुहोस् र आफूलाई अहिले कस्तो महसुस भइरहेको छ चाल पाउनुहोस्। त्यसमाझि हामीले यो अभ्यास गर्यौं हैन, उल्झनबाट फुस्कने अभ्यास कस्तो लागिरहेको छ त यहाँलाई? एकदमै आनन्दित अनुभव भयो मलाई। मैले मेरो श्वास प्रश्वासमा ध्यान दिएँ, जसको कारणले चाहिँ त्यो आफूले सोचिरहेको कुराहरूबाट चाहिँ अलिकति ध्यान अन्तै जाँदो रहेछ होइन। जे होस् एकदमै सहज, एकदमै राम्रो महसुस भयो, आनन्दित महसुस भयो। पक्कै पनि हाम्रो दर्शक श्रोतालाई पनि त्यस्तै महसुस हुन्छ होला। यो व्यायामको लागि धेरै धेरै धन्यवाद भरतजी। र आजको एपिसोडमा जति पनि कुरा यहाँले बताउनु भयो हाम्रो दर्शक श्रोतालाई, त्यसले आफ्नो मानसिक स्वास्थ्यलाई सहज गराउन निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेमा आशा गर्छु। आजको यहाँको समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। नमस्ते। नमस्ते। यस पडकास्ट मार्फत हामीले मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी भयो होला भन्ने हामी आशा गर्छौँ। यस कार्यक्रमलाई थप सुन्नका लागि यहाँले हामीलाई YTS केयरको सामाजिक सञ्जाल र युथ थिङ्कर सोसाइटीको वेबसाइटमा पनि भेटाउन सक्नुहुन्छ। यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो FM-मा पनि प्रसारण हुनेछ। प्रदेश नम्बर 2 का लागि रेडियो बिरगञ्ज र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश FM र रेडियो सुदूर आवाजमा यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासा रहेमा क्याप्सनमा दिइएको प्रतिक्रिया फारम भरी हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामी यहाँलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिन्छौँ। आउने एपिसोडहरूमा हामी मनोसामाजिक समस्या, जिज्ञासा, त्यसका बारेमा प्रश्नहरूको बारेमा छलफल गर्छौँ। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीहरूसँग अपडेट भइरहनु हुन यहाँहरूमाझ आग्रह छ। यदि यहाँलाई कुनै मनोसामाजिक अथवा मानसिक समस्या रहेमा स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क गरी मद्दत माग्न सक्नुहुन्छ। यी सबै नम्बरहरू निशुल्क छन्। यति भन्दै म निस्मा यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार।